काठमाडौँ महानगरपालिकाले वीर अस्पताल अगाडि सञ्चालन हुँदै आएको फार्मेसीमा डोजर चलाएको छ। महानगरले वीर अस्पतालले भाडामा लगाउँदै आएको औषधि पसलको संरचनामाथि बिहिबार डोजर चलाएको हो। अनधिकृत संरचना हटाउन दिएको म्यादमा संरचना नहटाएपछि डोजर चलाएको महानगरपालिकाले जनाएको छ। फार्मेसी सञ्चालन भएका ठाउँमा बगैँचा बनाउने भनिएकोमा फार्मेसी चलाइएको पाएपछि महानगरले डोजर चलाएको हो। स्वास्थ्य क्षेत्र सुधारको माग राखी अनसन्धान डाक्टर गोविन्द केसीको स्वास्थ्यमा केही सुधार देखिएको छ। उहाँको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। डाक्टर केसीको स्वास्थ्य अवस्थामा बुधबारको भन्दा केही सुधार देखिएको तर इन्डोस्कोपी लगायतका थप परीक्षणको रिपोर्ट आउन बाँकी रहेको अस्पतालले जनाएको छ। उहाँको उपचार तथा निगरानीका लागि डाक्टर रमेश सुन्दर श्रेष्ठको नेतृत्वमा प्रशासनका कर्मचारी सहित 5 सदस्यीय टोली खटाइएको छ। नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति कार्यालयका नाममा आदेश जारी गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता सागर बरालसहित 4 जनाले संयुक्त रूपमा नागरिकता विधेयक प्रमाणीकरण नगरेकोमा राष्ट्रपति कार्यालयलाई विपक्षी बनाई रिट दायर गरेका हुन्। उनीहरूले प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेर पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगर्नु संविधान विपरीत हुने भन्दै उक्त विधेयक प्रमाणीकरण गर्न परामर्शसहित उपयुक्त आदेश जारी गर्न माग गरेका हुन्। नेपाल प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनाल नेकपा एमाले प्रवेश गर्नुभएको छ। एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा बिहिबार आयोजित एक कार्यक्रमबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले खनाललाई पार्टीमा स्वागत गर्नुभएको हो। ओली जतिको नेपालमा अर्को नेता कुनै नभएको, प्रहरीको जागिर खाँदादेखि नै आइजिपी हुँदासम्म ओली सरहको नेता अर्को नभेटिएको साथै ओलीको भाषणबाट लालयित भएकाले पार्टी प्रवेश गरेको खनालको भनाइ छ। भदौ महिनामा वैदेशिक रोजगारीमा जानेको संख्या बढेको छ। 2079 भदौ महिनामा 76,403 जना नेपाली रोजगारीका लागि विदेश गएका छन्। त्यसको झन्डै आधा हिस्सा मलेसियाले ओगटेको छ। महामारीका कारण लामो समय बन्द रहेको मलेसियाले रोजगारी खुलाएसकै डिमान्ड फात्तै बढाएको छ। यसले गर्दा मलेसियामा रोजगारीका लागि जानेको संख्या उच्च हुँदा विदेशिनीको संख्या पनि औसतभन्दा दोब्बर हुन थालेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्रेम गीत 3 को हिन्दी भर्सनलाई पनि नेपाली चलचित्र नै भएको बताएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीलाई बोलाएर गरेको छलफलमा मन्त्रालयले प्रेम गीत 3 लाई हिन्दी भाषामा डबिङ भएकै कारण नेपाली चलचित्रलाई हिन्दी भन्न नमिल्ने बताएको हो। अब प्रेम गीत 3 को हिन्दी भर्सनले पनि नेपाली चलचित्रले पाउने सेवा सुविधा पाउने भएको छ। यसअघि निर्माता तथा निर्देशक छन्ते सेनको प्रेम गीत 3 लाई हिन्दी करार नगरियोस् भन्ने माग पूरा भएको छ। नेप्से सूचक तथा कारोबार रकम दुबईमा गिरावट आएको छ। अघिल्लो दिन 11.19 अङ्कले बढेको नेप्से साताको अन्तिम कारोबार दिन बिहिबार पनि पुनः 9.83 अङ्कले घटेर 1838.96 अङ्कमा छरेको छ। यसै गरी सेन्सिटिभ इन्डेक्स पनि 1.45 अङ्कले घटेर 359.43 अङ्कमा छरेको छ। 229 कम्पनीको 17,964 पटकको कारोबारमा 25,42,499 किता सेयर किनबेच भएकोमा कुल कारोबार रकम 65,57,05,159.42 रुपियाँ खुम्चिएको छ। बङ्गलादेश विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि बिहिबार नेपाली राष्ट्रिय टिमको घोषणा गरिएको छ। टिमका कार्यवाहक प्रशिक्षक प्रदीप हुमगाईले 23 सदस्यीय टोलीको सूची जारी गरेका हुन्। प्रशिक्षक हुमगाईले गोलरक्षक किरण लिम्बू, डिफेन्डर अनन्त तामाङ, मिडफिल्डर सुदीप गुरुङ, फरवार्डर विमल घरती मगर सहितको टोली तयार गरेका हुन्।